शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असोज 2 गते शनिबार सेप्टेम्बर 18 तारिक सन् 2021 नेपाल सम्मत 1141 भदौ शुक्ल पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। चीनबाट थप 44 लाख मात्रा भेरोसेल खोप आइपुग्यो। 20% नागरिकले पूर्ण खोप लगाएको सरकारको दाबी। खोपमा भइरहेको विश्व राजनीतिले नेपाल पनि प्रभावित। नेपाल चीन सीमा अध्ययन गर्न गएको टोली सीमा स्तम्भ नहेरी फर्कियो। 2 महिनामै 1 खर्ब 68 अर्ब राजस्व उठ्यो। चाडबाडका नाममा सहुलियत पसल प्रभावकारी नभएको सेवाग्राहीको गुनासो। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्न अझै केही समय लाग्ने। कर्मचारी सरुवामा आर्थिक चलखेलको गन्ध। बिचौलियाको घेराबन्दीमा मन्त्रालय। पर्वतको एउटा सिङ्गो गाउँ नै पहिरोको जोखिममा। कोरोना महामारीका कारण विश्वभर पौने 8 करोड बालबालिकाको पठन पाठन अवरुद्ध। भारतमा एकै दिन 2 करोड भन्दा बढीलाई लगाइयो कोरोना विरुद्धको खोप। अफगानिस्तानमा ड्रोन आक्रमणमा परि 10 जनाको मृत्यु। र एएफसी महिला एसियन कप 2022 छनौट खेलमा नेपाल आज फिलिपिन्ससँग खेल्दै आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अमेरिकासँग पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबभन्दा सुरुमा थप 44 लाख मात्रा भेरोसेल खोप आइपुगेको प्रसंग। चीनबाट खरिद गरिएको 44 लाख मात्रा भेरोसेल खोप हिजो नेपाल आइपुगेको छ। उक्त खोप ल्याउन नेपाल एयरलाइन्सको वाइड बडी जहाज बिहिबार राति 11 बजे चीनका लागि प्रस्थान गरेको थियो। सरकारले चीनसँग पछिल्लो पटक 60 लाख मात्रा भेरोसेल खोप खरिद गरेको थियो। त्यसमध्ये 16 लाख मात्रा खोप भदौ 4 र 5 गते नै नेपाल आइसकेको छ। भेरोसेल खोप यसअघि एक भाइलमा 2 मात्रा मात्र हुन्थ्यो, जसका कारण एक पटकमा 8 लाख भाइल ल्याउने गरिएको थियो। तर अहिले चीनले एक भाइलमा 5 मात्राको खोप उत्पादन गर्दै आएको छ, जसका कारण एकै पटक 44 लाख मात्रा खोप ल्याइएको हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर आरपी बिच्छाले 44 लाख मात्रा खोप आइपुगेको जानकारी दिँदै प्राथमिकताका आधारमा खोप लगाइने बताउनुभयो। नेपालमा खोपको अभाव नहुने भन्दै उहाँले चीनबाट आएको खोप तत्काल लगाउन सुरु गरिने पनि जानकारी दिनुभयो। नेपालमा यसअघि कोभिसिल्ड 24 लाख 48 हजार, 74 लाख मात्रा भेरोसेल, 16 लाख मात्रा जोन्सन एन्ड जोन्सन, 17 लाख 77 हजार 320 मात्रा एस्ट्रेजेनेका खोप आइसकेको छ। खोप शाखाका प्रमुख डाक्टर सागर दाहालले 44 लाख मात्रा भेरोसेल खोप आएको जानकारी दिँदै सरकारले प्राथमिकताका आधारमा खोप लगाउन सुरु गर्ने बताउनुभयो। नेपालमा अहिलेसम्म 1 करोड 33 लाख भन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। सरकारले असोज मसान्तसम्म थप 1 करोड मात्रा खोप ल्याउने तयारी गरेको छ भने असोजभित्र 1/3 जनसंख्या र आगामी चैत मसान्तसम्म सम्पूर्ण नागरिकलाई खोप लगाउने घोषणा गरिसकेको छ। हालसम्म 20% नागरिकले पूर्ण खोप पाइसकेको पनि सरकारले दावी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षको बजेटमा चालू खर्च, बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम लगायतका खर्चबाट 10% कटौती गरेर खोप खरिदका लागि 5 अर्ब छुट्याउनु भएको छ। त्यसअघि खोप खरिदका लागि भन्दै बजेट थिएन। कोरोना नियन्त्रणका लागि सरकारले 26 अर्ब 75 करोड खर्च गरिसकेको छ। सोही रकमबाट पनि खोप खरिद गरिएको बताइएको छ। नेपालमा कोभिड-19 को विरुद्धको खोप अभियान तीव्र बनाइएको छ। चीनको भेरोसेल, भारतको कोभिसिल्ड, अमेरिकाको जोन्सन एन्ड जोन्सन र जापानको एस्ट्रेजेनेका खोप नेपालमा प्रयोग भइसकेको छ। तर थरीथरीका खोप लगाउँदा नेपालीलाई पनि विदेश भ्रमणमा समस्या हुने देखिएको छ। विश्व स्वास्थ्य संगठनले मान्यता दिएका सबै खोपलाई सबै मुलुकले मान्यता नदिँदा विदेश भ्रमणमा समस्या हुने देखिएको हो। भारतको कोभिसिल्ड र अमेरिकी जोन्सन एन्ड जोन्सनलाई चीनले मान्यता दिएको छैन। अमेरिका र बेलायत सहित युरोपियन युनियन सम्बद्ध मुलुकले चीनिया खोप सिनोभ्याक्स र भेरोसेललाई मान्यता दिएका छैनन्। चीन सरकारले गत चैतमा जारी गरेको सूचना अनुसार चीन प्रवेशका लागि भेरोसेल वा चीनिया खोप लगाएको हुनुपर्ने प्रावधान रहेको छ।
नेपालमा भेरुसेल खोप सबैभन्दा धेरै आएको छ, तर यो खोप लगाएकाहरूलाई युरोप र अमेरिका जान अप्ठ्यारो पर्ने देखिएको छ। सामान्यतया कोभिसिल्ड र भ्याक्सिन बेलायतमा उत्पादन भएको र अमेरिकाले पनि मान्यता दिइसकेका कारण सबैतिर प्रयोगमा आइरहेको छ। तर बेलायत र अमेरिका जस्ता शक्ति राष्ट्रहरूले भेरुसेल खोपलाई मान्यता नदिएका कारण चीनले समेत कोभिसिल्डलाई मान्यता नदिएको हुन सक्ने वरिष्ठ भाइरोलोजिस्ट डाक्टर जनक कोइरालाले बताउनु भएको छ। गृह मन्त्रालयको नेपाल चीन सीमा अध्ययन टोली 3वटा सीमा स्तम्भ नहेरी फर्किएको छ। भौगोलिक विकटता र मौसम प्रतिकूल हुँदा टोलीले हुम्लाको उत्तरी सीमामा रहेका 3, 4 र 11 नम्बर सीमा स्तम्भको अध्ययन गर्न नसकेको हो। 3वटै सीमा स्तम्भ समुद्र सतहदेखि 5200 मिटर उचाइमा रहेका छन्। 3 नम्बर सीमा स्तम्भ बझाङको सिमानासँग जोडिएको छ भने 4 नम्बर स्तम्भ हिल्सामा र 11 नम्बर स्तम्भ हिल्सा लिमी जाने बाटोमा रहेका छन्। सीमा स्तम्भबारे अध्ययन गर्न गृह मन्त्रालयले सहसचिव जयप्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय टोली गठन गरेको थियो। टोलीमा नापी विभागका उपमहानिर्देशक सुशील डंगोल, नेपाल प्रहरीका एसएसपी उमेश राज जोशी, सशस्त्र प्रहरीका एसएसपी प्रदीप कुमार पाल लगायत सहभागी भएका छन्। चीनसँग सीमा जोडिएको हुम्लाको नाम्खा गाउँपालिकाको नेपाली भूभाग अतिक्रमण भए नभएको सम्बन्धमा अध्ययन गर्न टोली खटिएको हो। टोलीले हुम्लाको सिमानामा पर्ने अन्य 7वटा स्तम्भको भने स्थलगत अध्ययन गरेको थियो। 1, 2, 5, 6, 7, 8, 9, 10 र 12 नम्बर सीमा स्तम्भ अध्ययन गरिएको टोली प्रमुख आचार्यले बताउनुभयो। उहाँका अनुसार यी मध्ये 12 नम्बर सीमा स्तम्भ 5048 मिटरमा छ भने सबैभन्दा कम 9 नम्बर सीमा स्तम्भ झण्डै 3600 मिटरको उचाइमा रहेको छ। 27 गते सिमकोट पुगेको टोली सिमकोटदेखि हल्जीसँग गाडीमा गएको थियो। अन्य ठाउँमा हिँड्नुपर्ने अवस्था रहेका कारण पनि समस्या भएको बताइएको छ। 12 नम्बर सीमा स्तम्भ अध्ययन गर्न बढ़ी कठिन भएको टोलीले जनाएको छ। टोलीले एक साताभित्रै अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने पनि बताएको छ। गृहको टोलीले अध्ययन गर्न नसकेका सीमा स्तम्भमा 1 महिना अघि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगेको थियो। प्रहरीले त्यहाँ समस्या नभएको जनाएको आचार्यले बताउनुभयो। विभिन्न मुलुकबाट नेपाल भित्रिने विविध वस्तुहरूको आयात बढेसँगै राजस्व संकलनमा उल्लेख्य वृद्धि भएको छ। सरकारले 2 महिनाको अवधिमा करिब 1.5 खर्ब रुपियाँ भन्दा बढी राजस्व संकलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्ष 78-79 को बितेका 2 महिना साउन र भदौमा मात्रै 1 खर्ब 68 अर्ब 57 करोड 76 लाख रुपियाँ राजस्व संकलन भएको छ। पछिल्लो समय अर्थमन्त्री जनार्दन शर्माले संशोधित बजेट मार्फत चालू आर्थिक वर्षमा कुल 10 खर्ब 50 अर्ब रुपियाँ राजस्व संकलन हुने लक्ष्य राख्नु भएको छ। सरकारले 2 महिनामा कर राजस्व अन्तर्गत 1 खर्ब 48 अर्ब तथा गैर कर राजस्व अन्तर्गत 20 अर्ब रुपियाँ राजस्व संकलन गरेको छ। सरकारले भदौ महिनामा मात्रै 75 अर्ब रुपियाँ राजस्व संकलन गरेको छ। यसैगरी गत साउन महिनामा 93 अर्ब राजस्व संकलन भएको थियो। संवैधानिक बन्देजको अवस्थाका कारण राजस्व मात्रै उठाउन पाउने तर सरकारी खर्च गर्न नपाउने अवस्था उत्पन्न भएपछि महालेखा नियन्त्रकको कार्यालयले बजेट शून्यताको गाँठो फुकाइदिएको थियो। महालेखाले बजेट शून्यताको गाँठो फुकाएसँगै सरकारले गत बुधबार दिनभर हतारमा सरकारी कोषबाट एक दिनमा झण्डै 15 अर्ब रुपियाँ खर्च गरेको थियो। सो रकम चालू खर्चतर्फको हो। बिहिबारबाट सरकारले बजेट खर्च गर्न नपाउने अवस्था आएपछि हतारमा सरकारले कर्मचारीलाई भदौ महिनाको तलब खुवाउनेदेखि दैनिक कार्य सञ्चालन गर्न एक दिनमा यति धेरै रकम खर्च गरेको महालेखाले जनाएको छ। पर्वतको एक सिङ्गो गाउँ पहिरोको कारण विस्थापित हुने खतरामा परेको छ। कुस्मा नगरपालिका 11 पकुवा गाउँको बस्ती माथि र तल सबै भाँसिएको छ। स्थानीयवासीले आफूहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न माग गरेका छन्। गाउँको सिरानदेखि पुछारसम्म सयौं पहिरो छन्। बाढीले बनाएको खोल्सामा अहिले पनि भेल आइरहन्छ। विद्यालय जाने बाटो बन्द छ। पहिरोले सडक भत्किएपछि बिरामी परे डोकोमा बोकेर मूल बाटोसम्म ल्याउनु पर्छ। स्थानीय कृष्ण बहादुर केसी सब खोल्छु सब अब यो हेर्नु न, यो जरे खोलो भन्दा पनि बडो मदी भन्दा पनि ठुलो भएको छ। यहाँ
उदिने खोल्सा खोल्सी त्यस्तो भएको छ। अहिले त यस्तो छ भने चाहिँ उदिने कस्तो भयो होला 18 गतेको दिन यहाँ कस्तो थियो 18 19 त यहीँको गाउँले पनि यता वल्ला घरबाट पल्ला घरमा हिँड्नै नसकिने। भदौ 18 गते पहिरोमा परेर गाउँका 5 जनाको मृत्यु भयो। बाँच्नेहरू भने पहिरोको पिरलोमा छन्। टेकबहादुर नेपालीको घर मात्रै पहिरोले पुरेन, धान खेत बगर बनेपछि कसरी पेट पाल्ने भन्ने चिन्ता छ। विदेशतिर बस्थेँ 4-5 वर्ष भयो आर्यो लिजमा लिएर खेती किसान गर्न लाग्यो। मलजल गरेर राम्रो बनाएको धान पनि मैले अहिले आफू एकदम खटिएर परिवारमा 15 जना हुन्छ 22-25 मुरी धान फल्ने हेर्नु न यो फाँटी यहाँदेखि नि सबै लिजमा लिएको मैले 1.5 लाखमा पुरै सेम देख्न सक्नुहुन्छ यहाँ। 30 परिवारले उपभोग गर्दै आएको खानेपानीको ट्याङ्की पनि पहिरोले पुरिएको छ। स्थानीय पानी नहुँदा काकाकुल भएका छन्। रामप्रसाद सुवेदी पानीको स्रोत नहुँदा गाउँले चिन्तामा रहेको सुनाउनुहुन्छ। खानेपानी यो मूलको खानेपानी यो टङ्कीको गति सारा बसेको छ, जग्गा बसेको छ, टङ्की बसेको छ, टङ्की गएको छ। अब सबैले पिउने पानी स्वच्छ पानी हो। यो यहाँ धारो थियो मूल त्यसो भने चाहिँ दबियो। अब असर जाटो त खाना मिल्दैन। अब यो देख्नुभयो यो गाउँका 50 परिवार पहिरोको चपेटामा छन्। घर सध्य भएकाहरू पनि राति राम्रोसँग निदाउन सक्दैनन्। त्यसैले आफूहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न स्थानीय रुक्मिणी सुवेदीको माग छ। यो घरको त यो घरका यहाँ मान्छे छैनन्, पोखरा भाडामा बसिया छन्। उनीबाट आउन लडी छ, उनीबाट घर पुरी छ, भित्रबाट यति पानी निस्किन्छ। हामीलाई त घरमा नठाउँदा यो सबै भन्दा। स्थानीय सरकारले मात्रै पहिरो पीडितको माग सम्बोधन गर्न सक्दैन, तर प्रयास भने गरिरहेको छ। कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी अब हामीले के सोचेका छौँ भने हामीले दिन सक्ने राहत हामी कुस्मा नगरपालिकाले दिन्छौँ। मरेको व्यक्तिलाई 1 लाख रुपियाँ, अन्य घर विस्थापित भएकोलाई 50,000, अन्यलाई पनि हामीले चाहिँ आर्थिक सहयोग गरेका छौँ। र अब विस्थापित हुने घरहरूको लागि नगरपालिकाबाट निर्णय गर्छौँ र प्रदेशलाई पठाउँछ, त्यहाँबाट मात्रै सहयोग हुन्छ भन्ने अहिले कुरा आएको छ। पहिरोले घेरिएको यो गाउँमा बस्नै सक्ने अवस्था छैन। थप क्षति हुन नदिन र स्थानीयलाई पहिरोको त्रासबाट मुक्त गर्न प्रदेश र संघीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्ने देखिन्छ। रोशन तिवारी, CIN रेडियो शालिग्राम पर्वत। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जग्गा र लालपूर्जाको पर्खाइमा भूमिहीन फारम भरिएको हो के अहिलेसम्म केही कामै अगाडि बढेको छैन। त्यसकारण हाम्रो त माग र आराम पनि छ कि हामी जो जहाँ बसेका छौँ हामीलाई त्यही नै व्यवस्था गरियोस्। चाडबाडका नाममा सहुलियत पसल प्रभावकारी नभएको सेवाग्राहीको गुनासो। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्न अझै केही समय लाग्ने लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ व्यवसाय उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि QR कोडको लागि अनलाइन दर्ता गरी QR कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगण्य जस्तै भयो। धन्न, बेलैमा आफ्नो पालोमा खोप लगाइछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु।
प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौँ। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौँ। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा झारा टार्ने किसिमका सहुलियत पसल शीर्षकमा खबर लेखिएको छ। सर्वसाधारणले चाडपर्वमा विशेष छुट पाउन् भनेर सरकारले हिजोदेखि सहुलियत पसल सञ्चालनमा ल्याएको छ। तर करिब 3 करोड़ जनताका लागि जम्मा 84 आउटलेटमा सहुलियतका सामान राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 39 जिल्लाका 43 आउटलेट, साल्ट ट्रेडिङ कर्पोरेशनले 32 आउटलेट र दुग्ध विकास संस्थानले 9 आउटलेटबाट आफ्ना सामानमा छुट दिएका छन्। छुटमा बिक्री हुने केही खाद्यान्नको मौजदात हेर्दा सहुलियत पसल औपचारिकतामा मात्रै सीमित देखिएको गुनासो सुनिएको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा सरुवामा आर्थिक चलखेलको गन्ध, बिचौलियाको घेराबन्दीमा मन्त्रालय शीर्षकमा खबर लेखिएको छ। सरकारले मन्त्री परिषदलाई पूर्णता दिएर कारबाही प्रभावकारी रूपमा अघि बढाउन नसक्दा प्रशासन क्षेत्रमा चरम बेथिति सिर्जना हुन थालेको छ। आकर्षक स्थानमा सरुवा हुन दौडधूपमा लागेका कर्मचारी आर्थिक लेनदेनमा समेत मुछिन थालेको पाइएको छ। कर्मचारीले आकर्षक स्थानमा सरुवा गराउन तेस्रो पक्षलाई प्रयोग गर्ने गरेको र सो पक्षले पैसाको लेनदेन गर्न थालेको स्रोतको दावी छ। कर्मचारी सरुवाको काममा विभिन्न नेताको नाम लिएर मन्त्रालयमा बिचौलियाहरू आउने क्रम 81 बढेपछि मन्त्रालयका अधिकारीहरू झस्किन थालेका छन्। नागरिक दैनिकको पहिलो पृष्ठमा ढुवानी भाडा सस्तिता नेपाललाई लाभ शीर्षकमा खबर लेखिएको छ। नेपालले तेस्रो मुलुकबाट सामान आयात गर्दा लाग्ने ढुवानी लागत उल्लेख्य घट्ने भएको छ। सेवा प्रदायक बीच प्रतिस्पर्धाको वातावरण बनेपछि नेपालको वैदेशिक व्यापारमा प्रत्यक्ष लाभ पुगेको सरोकारवालाहरूले बताएका छन्। नेपालका लागि भारतीय बन्दरगाह कोलकाता, हल्दिया र विशाखापट्टनमबाट रेल मार्फत हुने कन्टेनर ढुवानी लागत 25 देखि 37% सम्मले घटेको छ। त्यस्तै कान्तिपुर दैनिकमा एउटा खबर छापिएको छ। शिक्षक जसले घर पाएक सरुवा हुन 300लाई भोज खुवाएको खबर छ। अवधेश कुमार झाले राजविराज सप्तरीबाट लेख्नु भएको खबर हो यो। सप्तरीको खडक नगरपालिका 3 स्थित आँपको बगैँचामा सोमबार साँझ एकाएक स्थानीयको भिड लाग्न थाल्यो। बाटो हिँड्नेहरू पनि केही बेर टक्क रोकिन्थे र सोधखोज गरेर अघि बढ्थे। त्यही बेला बगैँचाको पूर्वी भागमा भने मासु पाकिरहेको थियो। न कसैको बिहे थियो न त धार्मिक संस्कार। स्थानीय भने भोजमा जुटिरहेका थिए। भोज आयोजना गर्नुको कारण पनि अनौठो रहेको छ। शोभाकान्त चौधरी पूर्वी पहाड भोजपुरको एउटा प्राथमिक विद्यालयमा पढाउनुहुन्थ्यो। गृह जिल्ला सप्तरी सरुवा हुन उहाँ 1 वर्ष यता हात धोएर लागि पर्नु भएको थियो। उहाँले सबैजसो शक्ति लगाउनु पनि भएको थियो, तर विद्यालय र पालिकाको सहमति पाउन नसक्दा सफल हुन सकिरहनु भएको थिएन। अचानक उहाँले खडक 3 को गरुवाहा स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा दरबन्दी खाली रहेको खबर सुन्नुभयो। तर उक्त दरबन्दीमा आउन अरू 3 जनाले पनि लबिङ गरिरहेको थाहा पाउनुभयो। उनीहरूले विद्यालयको प्राध्यापकदेखि वडाध्यक्षसम्मलाई भनसुन गर्न भ्याइसकेका थिए। त्यसपछि शिक्षक चौधरीले खाना खुवाउँदै स्थानीयलाई खुसी पार्न खोजेको बताइएको छ। स्थानीय भन्छन् बैठकमै शिक्षकले आफूले विद्यालयलाई 1.5 लाख रुपियाँ दिएको र अन्यत्र पनि खर्च भएकाले सहज रूपमा काम गर्ने वातावरण मिलाउन आग्रह गर्नुभएको थियो खबरमा भनिएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकमा सर्वोच्च अदालतबाट गोला प्रथाबाट पेशी तोक्न अझै केही समय लाग्ने भनेर लेखिएको छ। शिल्पा कर्णले लेख्नु भएको खबरमा सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी व्यवस्थापनको कार्यान्वयनमा अझै केही महिना लाग्ने देखिएको छ। त्यस सम्बन्धी अध्ययन गर्न गठित समितिले शुक्रबार प्रधान न्यायाधीशलाई प्रतिवेदन बुझाएको छ। केही कानून संशोधन गर्नुपर्ने र अन्य तयारीमा समय लाग्ने भएकाले गोला प्रथा तत्काल कार्यान्वयन नहुने देखिएको हो। साझा खबरमा अब हेलो CIN सजना तिमल सिन्हाबाट। म मोतीलाल घती रोल्पादेखि हो। अध्यापन अनुमति पत्र लिनको लागि दाङ तुलसीपुर आयोगमै धाउनु पर्ने हो भने रोल्पा जिल्लामा शिक्षा विकास इकाइ कार्यालय रहेको के अर्थ?
तपाईँको गुनासो हामीले शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टालाई सुनाएका छौं। शिक्षक सेवा आयोगले जुन अध्यापन अनुमति पत्र वितरण गर्ने क्रममा वितरण गरेको अभिलेख चाहिँ राख्नुपर्ने अवस्था र चाहिँ हाम्रा यस पटकको अध्यापन अनुमति पत्रमा कम परीक्षार्थीहरू उत्तीर्ण भएको कारणले गर्दाखेरि त्यसको अभिलेख प्रदेशको चाहिँ शिक्षा विकास निर्देशनालयमा राख्नुपर्ने र तीबाट वितरण गर्ने व्यवस्था चाहिँ 7वटै प्रदेशमा गरेको छ र ती अध्यापन अनुमति पत्र वितरण गर्ने क्रममा आयोगले चाहिँ त्यसलाई संशोधन गर्ने र सम्बन्धित प्रदेशमै पठाउनु पर्ने भएकोले त्यो चाहिँ अभिशुद्ध गर्न गएको कुरा चाहिँ आयोगलाई जानकारी भएको छ। आगामी दिनमा त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सरकारवाला साथ यसलाई कसरी सुविधा दिने भन्ने खण्डमा आगामी दिनमा चाहिँ आयोगले विचार गर्छ भन्ने कुरो चाहिँ म जानकारी गराउन चाहन्छु। बैतडी जिल्ला दोगडेटार गाउँपालिका वार्ड नम्बर 2बाट जनकराज भट्ट विद्युतको महसुल तिर्नको लागि करिब 3 घण्टा बसको यात्रा गरी जिल्ला सदरमुकाम गोठलापानी पुग्नुपर्ने अवस्था रहेको छ। प्रत्येक महिनाको रु 100 रुपियाँ महसुल तिर्नको लागि आउँदा जाँदा गरी करिब रु 600 रुपियाँ गाडी भाडा तिर्ने बाध्य भएका छौँ। यहाँको जनतालाई विद्युत महसुलको चिन्ता नभई 3 घण्टाको यात्रा गरी 600 रुपियाँ तिर्नुपर्ने चिन्ताले बिजुली बत्ती जडान गर्न सकेका छैनन्। यो समस्या कहिलेसम्म रहने हो? दोगडा केदार गाउँपालिकामै विद्युतको महसुल तिर्न सक्ने गरी कुनै व्यवस्था हुन सक्छ कि सक्दैन भनेर हामीले नेपाल विद्युत प्राधिकरण बैतडीका निमित्त प्रमुख रुद्रराज पन्तलाई सोध्दा उहाँको जवाफ थियो, त्यो अवस्था छैन। मेन पावर कम छ, फेरि पैसा उठाउने कुरो सुरक्षाको पनि भयो। हामीले चाहिँ यो पठाउने व्यवस्था चाहिँ त्यो 6000 को तिनीहरूले चाहिँ अब त्यो मोबाइल ब्याङ्किङबाट त्यो चाहिँ 6000 को सबै ठाउँमा नेटवर्क हुँदैन। यसो चाहिँ उता डाटा चाहिँ लिएर त्यसरी गर्नुपर्ने मेन पावर छैन। हाम्रो 52 छ, 52 मा हामी 27 जना छौँ हजुर हाकिम साहब सहितका। यो चाहिँ समस्या उहाँको एकदम जायज हो हजुर, तर हुन सक्ने अवस्था चाहिँ तत्काल मैले देखेन। मेरो नाम रश्मि तामाङ हो। म काभ्रेबाट चौरी देउराली गाउँपालिका वडा नम्बर 3 बाट बोल्दै छु। हामीले छिमेकीमा एउटा ठुलो बा पढ्ने हुनुहुन्छ, उसको सन्तान कोही पनि छैन। उसको अहिले 2टा आँखा अन्ध हुनुहुन्छ। अब उसले के गर्ने होला? तपाईले राखेको समस्यामा चौरी देउराली गाउँपालिकाले के गर्न सक्छ भनेर हामीले गाउँपालिका अध्यक्ष दिननाथ गौतमलाई सोधेका छौं। दीर्घकालीन त केही सोचेको छैन। तात्कालीन हिसाबले केही समस्याहरू भयो भने हैन राहतको चाहिँ हामीले गर्न सक्छौँ। के भएको हो हैन। अब दीर्घकालीन हिसाबले हुने चाहिँ यो वर्गको खवर्गको हुन्छ त्यो अपाङ्गता सम्बन्धी चाहिँ त्यो दिन सक्छौँ। त्यसको लागि पनि उहाँ आउनु पर्ने हुन्छ। यहाँ डाक्टरहरू राखेर अनि चेक गराएर डाक्टरहरूको सिफारिसमा मात्रै गर्नु पर्ने हुन्छ। सम्बन्धित वडाको मान्छेले उहाँको छ अभिभावक होइन अब संरक्षकको हुनसक्छ अनि उसले चाहिँ एप्लिकेसन दिने, त्यसपछि उहाँलाई कार्ड बन्छ। कार्ड बनिसकेपछि 4000 रुपियाँ रेगुलर जान सक्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न वा जिज्ञासा रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। भारतमा 9 घण्टामा 2 करोड भन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइएको छ। भारतीय परिवार कल्याण एवं स्वास्थ्य मन्त्रालयका अनुसार 9 घण्टामा देशभर 2 करोड 3,037 जनालाई कोरोना विरुद्धको खोप लगाइएको हो। संयुक्त राष्ट्रसङ्घीय विशिष्ट एजेन्सी युनिसेफले विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वका बालबालिकाको पठन पाठनमा समस्या भएको जनाएको छ। युनिसेफले हालै मात्रै सार्वजनिक गरेको एक तथ्याङ्कमा दिए अनुसार विश्वका कतिपय देशमा अहिले पनि बालबालिका विद्यालय जान पाएका छैनन्। यस्तै एक प्रतिवेदनमा युनिसेफले गएको 18 महिना यता विश्वका विभिन्न 6 देशमा 7 करोड 70 लाख बालबालिका घरमै बस्नु परेको र उनीहरूको विद्यालय पूर्ण रूपमा बन्द भएको देखिएको जनाएको छ। अफगानिस्तानमा महिला मामिला मन्त्रालय खारेज हुने भएको छ। अनि अफगानिस्तानकै अर्को खबरमा राजधानी काबुल छोड्नु अघि भएको ड्रोन आक्रमणमा 10 जना नागरिक मारिएको अमेरिकाले स्वीकार गरेको छ। गत भदौ 13 गते भएको आक्रमणमा एक सहायता कर्मी र 7 जना बच्चासहित उनको परिवारका 9 सदस्यको मृत्यु भएको अमेरिकी केन्द्रीय अनुसन्धान विभागले जनाएको छ। अब खेल खबर। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपालले आज फिलिपिन्स विरूद्ध प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानको जेआर स्टेडियममा नेपाल र बलियो टिम मानिएको फिलिपिन्स बीचको खेल दिउँसो 3:45 मा शुरू हुनेछ। राष्ट्रिय ए डिभिजन फुटसल लीग प्रतियोगिता आजबाट पोखरामा शुरू हुँदैछ। पोखराको बहुदेशीय कवर्ड हलमा आयोजना हुने लीगमा 10 टिमको सहभागिता रहेको छ। लीगको उद्घाटन खेलमा आज द राइजिङ क्लब धरान र स्काई गोल काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। आजै हुने दोस्रो खेलमा स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। र आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल अमेरिकासँग पराजित भएको छ।
सरकार फेरिएसँगै फेरिने भूमि आयोगले भूमिहीनलाई कहिले दिन्छ जग्गा र लाल पूर्जा। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि। हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास सोच हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट, अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब भूमिहीन र लाल पूर्जाको पर्खाइमा रहेकाहरूको प्रसंग। देवी गेवाली नेतृत्वको भूमि आयोग खारेज गरेको सरकारले फेरि केशव निरौलाको नेतृत्वमा राष्ट्रिय भूमि आयोग गठन गरेको छ। भूमिहीन सुकुम्बासीको नाममा फारम भरेका देशभरका 11,50,000 परिवार जग्गा तथा लाल पूर्जाको पर्खाइमा छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगमा बर्दियाबाट मात्रै 57,000 निवेदन परेको थियो, जसमा आयोगले 48,000 भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन पर्ने निर्क्युल गरेको छ। भूमिहीन नागरिक सरकारले दिने भूमिको पर्खाइमा रहेका छन्। फारम भर्नुभएका मध्ये एकजना केश बहादुर विक। फारम भरिएको हो के अहिलेसम्म त्यसमध्येको त केही कामै अगाडि बढेको छैन। त्यसकारण हाम्रो त माग र अडान पनि छ कि हामी जो जहाँ बसेका छौँ हामीलाई त्यही नै व्यवस्था गरियोस्। अब त्यही छ, सरकारले दिने नदिने सरकारको हात। अब हामी त्यो हाल थाप्नेमा परिएछ हजुर। अब के गर्ने, अब दया माथिको हो। बाँकेमा पनि 55,833 परिवार लाल पूर्जाको पर्खाइमा छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 मा मात्रै लाल पूर्जा विहीन 411 परिवार छन्। 2022 सालदेखि बसोबास गरिरहेको भए पनि आफूहरूसँग लाल पूर्जा नहुँदा समस्या परेको दशरथ चन्दको गुनासो छ। हामी त अहिले नि बस्ने मान्छे भनेर यहाँ त खानेपानीसम्म पनि, खानेपानी लिमिटेडले पनि हेर्दैन, खानेपानी संस्थानले पनि हेर्दैन। जुनसुकै सरकार भए पनि हामीलाई लाल पूर्जा दिएको भए केही उपयुक्त हुन्थ्यो। देशभरि 16 लाख परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको अनुमान सरकारको रहेको छ। त्यसमध्ये 11,50,000ले जग्गा माग गर्दै फारम भरेका छन्। खारेज भएको भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रारम्भिक प्रक्षेपणले पनि देशभर 14 लाख परिवार जग्गा पाउनुपर्ने अवस्थामा रहेका छन्। अब नयाँ गठन भएको आयोगबाट भूमिहीनलाई जग्गा वितरण गर्ने प्रक्रिया कसरी अघि बढ्छ? CINसँग कुरा गर्दै नवगठित आयोगका अध्यक्ष केशव निरौलाले भन्नुभयो, सर्वप्रथम यो आयोगलाई कानुनी र प्रशासनिक ढङ्गबाट बलियो बनाउँछौँ। यो हामी 1-1.5 महिनामा सक्छौँ। हाम्रा जिल्ला नेतृत्वहरू पनि हामी चयन गर्छौँ र जिल्लामा हिजोका देखिएका समस्याहरूको हामी छिरफार गर्छौँ। नापी विभागलाई अतिरिक्त क्रियाशील बनाउँछौँ। अभिलेखीकरण गर्दै यसलाई वैधानिक रूपमा लैजानका लागि आजैदेखि प्रारम्भ गरेका छौँ। भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न यसअघि नै 15वटा आयोग बनिसकेको छ। सरकारले पछि आयोग मात्रै बन्ने, काम नहुने प्रवृत्तिका कारण भूमि सम्बन्धी समस्या समाधान हुन नसकेको भूमि अधिकार कर्मी
जगत देउजाको बुझाइ छ। जतिखेर पनि सरकार परिवर्तन भएपछि त्यसलाई फेर्न सकिने खालको हुने भएपछि त्यसले चाहिँ कर्मचारी तहबाट पनि खास सहयोग नपाउने अवस्था हुँदो रहेछ। अर्को कुरा चाहिँ तपाईँको त्यो स्रोत साधन जनशक्ति आदिको कारणले गर्दाखेरि पनि त्यसको व्यवस्थापन गर्दा गर्दै समय बित्ने भएको हुनाले जुन सरकारले बनाओस् आयोग चाहिँ 3 वर्ष या 5 वर्ष या 6 वर्ष 2 वर्ष कति समय उसले पाउने हो त्यो अवधिभित्र चाहिँ कसैले पनि त्यो आयोगलाई चलाउन नसक्ने व्यवस्था नगरिकन यो काम हुन्छ जस्तो मलाई लाग्दैन। पुरानो आयोगले पूरा गरेको प्रक्रियालाई निरन्तरता दिँदै चालू आर्थिक वर्षभित्रैमा लाल पूर्जा वितरण गरिसक्ने नवगठित आयोगका अध्यक्षको दाबी छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। चीनबाट थप 44 लाख मात्रा भेरोसेल खोप आइपुग्यो। 20% नागरिकले पूर्ण खोप लगाएको सरकारको दाबी। नेपाल चीन सीमा अध्ययन गर्न गएको टोली सीमा स्तम्भ नहेरी फर्कियो। 2 महिनामै 1 खर्ब 68 अर्ब राजस्व उठ्यो। सर्वोच्चमा गोला प्रथाबाट पेशी टोक्न अझै केही समय लाग्ने, कर्मचारी सरुवामा आर्थिक चलखेलको गन्ध। कोरोना महामारीका कारण विश्वभर पाउने 8 करोड बालबालिकाको पठन पाठन अवरुद्ध। भारतमा एकै दिन 2 करोड भन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइयो। र AFC महिला एसियन कप 2022 छनौट खेलमा आज नेपाल र फिलिपिन्स खेल्दै। साझा खबरको अन्त्यमा कार्टुन। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन प्रकाशित गरेका छैनन्। हामीले ikaagaz.com अनलाइन संस्करणबाट कार्टुन लिएका छौं। यहाँ एकजना व्यक्ति देखाइएको छ जसले कानमा मुन्द्रा लगाएका छन् अनि आँखामा कालो चस्मा लगाएका छन् र हात गालामा राखेर बसिरहेका छन्। उनी केही सोचिरहेको जस्तो देखिन्छ। उनी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे भनेर पनि चिनिन्छ। मन्त्री भइसके पछाडि सम्पत्ति विवरण नबुझाएको भनेर खबरहरू आइरहेका छन्। त्यही कुरालाई व्यङ्ग्य गरिएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, के आइलाग्यो फेरि यस्तो सम्पत्ति विवरणको कुरो? केही छैन भनौँ भने सबै थोक छ, सबै थोक छ भनौँ भने आफ्नो नाममा केही पनि छैन। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।